सरकारले यो संसद विघटन गर्यो र संसद विघटन गर्दाखेरि रमाइलो कुरा के छ भने कुनै पनि धारा उहाँहरूले कोट गर्नुभएको रहेछ। 76 धारा 76 धारा 85 त कोट हुनै पर्ने हो। म यस्तो एकदमै संविधान पनि धेरै नपढेको व्यक्ति र म वकिल त हुँदै धारा 76 पनि कोट गर्नुभएको छैन, धारा 85 पनि कोट नगरिकन उहाँले नजिरहरूको कुरा गर्नुभएको छ। पक्कै पनि नजिरहरू पहिलेको कुरा हेर्नुभयो भने, पहिलेको संविधानहरू हेर्नुभयो भने, हाम्रो विश्वको अरू पार्लियामेन्ट्री सिस्टमको संविधानहरू हेर्नुभयो भने हामीले प्रधानमन्त्रीले विघटन गर्ने अधिकार राखेका छन्। यसचोटिको संविधान बनाउँदाखेरि जयरामजी त यहीँ हुनुहुन्छ, म पनि छु, हामी दुईजना त अहिले छौँ। नेपाली कांग्रेसले त प्रधानमन्त्रीले विघटन गर्ने अधिकार राख्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो नेपाली कांग्रेस। तर कम्युनिस्टहरूले नै राख्न हुँदैन भनेर धेरै प्लिड गर्नुभयो। राष्ट्रपतिजीको विद्या भण्डारीजीको त उहाँले, हाम्रो कृष्ण पहाडीजीले भनिहाल्नुभयो। तर सुभाष नेमाङजी र तपाईको अग्नि खरेलजीले धेरै तर्कहरू गरिकन स्थिरताको निम्ति विघटन गर्न पाइँदैन, हुँदैन भन्ने प्रावधान राख्नुभयो। रमाइलो कुरा के छ भने प्रधानमन्त्रीजी के भन्दै हुनुहुन्छ भने 64% सांसद त मसित छन् भनेर भन्नुहुन्छ। तब त झन् विघटन गर्न पाइँदैन, अहिलेको संविधानले पाउँदैन। बहुमतको प्रधानमन्त्रीले त विघटनै गर्न पाउँदैन यो अहिलेको संविधान। मैले संविधान त पढ्ने व्यक्ति होइन, मैले त तपाईहरुले भनेका कुराहरू सुनेर गरेको। प्रधानमन्त्रीजी त धेरै पढ्नुहुन्छ, धेरै बुझ्नु भएको छ। मैले नबुझे हो कि उहाँले नबुझेको म भन्न सक्दिनँ। प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने खास गरिकन 4 जना पूर्व प्रधान न्यायाधीशहरूलाई सुप्रिम कोर्टलाई प्रेसर दियो भनेर भन्दै हुनुहुन्छ। म के भन्दैछु भने उहाँहरूले त नागरिकको हैसियतले संविधानमा विघटन गर्ने बहुमतको प्रधानमन्त्रीलाई छैन भनेर मात्रै भन्नुभएको छ। अगर कसैले सुप्रिम कोर्टलाई दबाब दिइराखेको छ भने त्यो प्रधानमन्त्रीजीले नै दबाब दिइरहेको छ। जसरी उहाँ कुर्ली किन जहिले पनि बोलिरहनु भएको छ, प्रधानमन्त्रीजीले नै सुप्रिम कोर्टलाई दबाब दिइरहनु भएको छ। त्यस्तो अवस्थाबाट देश अगाडि बढिरहेको छ। प्रधानमन्त्रीजी के भनिरहनु भएको छ र तपाईको सायद त्यो उसमा सुप्रिम कोर्टमा पनि पठाउनु भएको छ। मलाई पार्टीले दुःख दियो, मेरा कार्यकर्ताहरूले, मेरा साथीहरूले दुःख दियो भन्दै हो। संसदले पार्टीलाई चिन्दैन, पार्लियामेन्टले संसदलाई माने त्यो पार्टीका व्यक्तिहरूलाई चिन्दैन। त्यो दुःख दिने कुरा त हुँदैन। संसदमा उहाँको बहुमत 64% बहुमत छ भने विश्वासको मत लिनु पर्यो। त्योभन्दा पहिले उहाँले संसदीय दलबाट विश्वासको मत लिएर अगाडि बढेको भए हुन्थ्यो। त्यसकारण हामी के भन्दैछौँ भने प्रधानमन्त्रीजी अराजक हुनुभयो। मैले जे भने, मैले जे बोले त्यही हो संविधान, त्यही हो कानुन भनेर प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ। त्यो नेपाली जनतालाई स्वीकार्य छैन। हामीले त्यो कुरा बुझ्न जरुरी छ। उहाँ के भन्दै हुनुहुन्छ भने कार्यकर्ताले मलाई कामै गर्न दिएनन् भनेर भन्नुहुन्छ।
कसले रोकेको होला? केही कमी कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ। ती कमी कमजोरीहरूलाई सच्याउँदै बुझाउँदै जाँदै गरेको भए भइहाल्थ्यो। त्यो उहाँले चाहनु भयो। अब प्रचण्ड माधव नेपालजीले पनि केही मिस्टेक्सहरू, गल्तीहरू, कमी कमजोरीहरू गर्नुभएको छ। त्यो के भनेदेखि 2.5 वर्षदेखि प्रधानमन्त्रीजीले संविधानलाई कुल्चिँदै जानुभयो, उहाँहरूले त्यसलाई सह दिँदै हिँड्नु। त्यो सबभन्दा ठुलो गल्ती भयो प्रचण्डजी र माधवजी, सबभन्दा ठुलो गल्ती भयो। अघि हाम्रो विश्वनाथ रिजालजीले उठाउनु भएको थियो उपसभामुखको कुरा। प्रधानमन्त्रीजीले सबै अधिकार आफूसित राखिसक्दाखेरि पनि उहाँहरूले बोल्नु भयो। सम्पत्ति शुद्धिकरण हेर्नुहोस्, राष्ट्रिय अनुसन्धान विभाग हेर्नुहोस्, राजस्व अनुसन्धान विभाग हेर्नुहोस्, यो सबै अधिकार प्रधानमन्त्रीजीले राखिसक्दाखेरि पनि प्रचण्डजी र माधव नेपालजीले चुइक्क पनि बोल्नु। त्यसमा नेपाली कांग्रेसको पनि गल्ती छ। हामीहरूले जसरी खेल्नु पर्थ्यो प्रतिपक्षको भूमिका, पटक्कै हामीहरूले खेल्न सकेनौँ, खेल्न चाहेनौँ। कुनै कारणले होला, कुनै स्वार्थले होला, जे कारणले होला हामीले खेलेनौँ। पार्लिमेन्ट्री सिस्टममा त, संसदीय व्यवस्थामा त प्रमुख प्रतिपक्ष भनेको त गभर्मेन्ट इन वेटिङ हो नि। त्यसलाई हामीहरूले नकार्यौँ भनेर भन्छु। हामीहरूले सोच्नु के पर्यो भने नेपाल अब एउटा द्वन्द्वमा फस्दैछ भन्ने मलाई लागिरहेको छ। पुनर्स्थापनको निम्ति हामीहरू लागिरहेका छौँ। पुनर्स्थापनको निम्ति जति बल हामीहरूले पुर्याउनु पर्ने हो, तपाईहरुले अघि पनि भन्नुभयो, नेपाली कांग्रेसले त्यसरी अगाडि बढिरहेको देख्नु भएको छैन। सही हो, त्यो म आउँला। तर हामीले सोच्ने के हो? व्यक्तिको बारेमा सोच्ने हो कि पार्टीको बारेमा सोच्ने हो कि हामीले बनाएको, हामीले लेखेको संविधान सभाले बनाएको संविधानको बारेमा हामीले सोच्ने हो कि राष्ट्रको बारेमा सोच्ने हो कि नेशन फर्स्ट भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। नेशन रहे, संविधान रहे, लोकतन्त्र रहे भने हामीहरू लडिरहन्न। पार्टीहरू बीचमा तिक्तता भइरहन्छ, भिन्नता हुन्छ, विचारको भिन्नता हुन्छ, हामी लडौँ। तर राष्ट्रमै द्वन्द्व हुन थाल्यो, संविधानै तपाईको च्यातिन थाल्यो भने कोसित लड्ने? को प्रधानमन्त्री हुन्छ या म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु भनेर अगाडि बढ्ने हो? पार्टी पार्टी बीचको लडाई लड्ने हो कि राष्ट्रलाई बचाउने, संविधानलाई बचाउने, लोकतन्त्रलाई बचाउने हामीहरूको जिम्मेवारी हो? अहिले दुविधा यही छ। ओलीजीको र शेरबहादुरजीको त्यतैतिर गइरहेको जस्तो देखिरहेको छ। व्यक्तिलाई महत्त्व दिएर अगाडि बढिरहेको मैले पाइरहेको छु। त्यसले गर्दाखेरि हामीहरू, हाम्रो आन्दोलन जुन रफ्तारमा जसरी जानु पर्थ्यो त्यो हुन सकिरहेको छ। नेपाली कांग्रेस स्पष्ट छैन भन्नुभयो, नेपाली कांग्रेस स्पष्ट छ। त्यो केमा स्पष्ट छ भने यो असंवैधानिक कदम हो, अलोकतान्त्रिक कदम हो, अराजनीतिक कदम हो भन्ने कुरामा हामी स्पष्ट छौँ। तर अलमलमा पनि छौँ। केमा अलमल छौँ भने पुनर्स्थापन गर्ने कि निर्वाचन गर्नेमा अलमल। पक्कै पनि असंवैधानिक, अराजनीतिक,
अलोकतान्त्रिक भनिसकेपछि पुनर्स्थापन बाहेक अर्को उपाय हामीसित छैन। हामी पुनर्स्थापनैमा लाग्नुपर्छ। हो, नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी पनि हो, लोकतन्त्रमा विश्वास गर्छ, सर्वोच्चले गरेको निर्णयमा पनि हामी विश्वास गर्छौं। सर्वोच्चले के निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ, त्यसलाई स्वीकारौँला। तर सर्वोच्चले निर्णय नगरुन्जेल हामी पुनर्स्थापनै भनेर जसरी हामी गरिरहेका छौं, हप्तामा एक दिन भनौं, त्यो होइन, दिनदिनै एग्रेसिभली अगाडि हामी आउन सक्यौं। नागरिक समाजहरू आइरहनु भएको छ, अन्य पार्टीहरू पनि आइरहनु भएको छ, नेकपाको एउटा समूह पनि आन्दोलनमा होमिएकै छ, जसपा पनि होमिएकै छ। त्यो भयो भने सर्वोच्चले, म विश्वस्त के छु भने सर्वोच्चले निर्णय गर्छ, त्यो निर्णय पुनर्स्थापनैको पक्षमा गर्छ भन्नेमा म विश्वस्त छु। आदरणीय साथीहरू, नेपाली कांग्रेसको सभापतिजीले को बारेमा कुराहरू अलिकति उठ्यो, मैले राख्नै पर्ने हुन्छ। उहाँ दुविधामा हुनुहुन्छ जस्तो लागिरहेको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिमा उहाँले स्पष्ट भन्नुभयो, संसद पुनर्स्थापनको बारेमा नबोला भनेर। अघि जीवनजीले पनि भन्नुभयो, हामीहरूकै प्रेसरको कारणले नै हो जीवनजी, त्यो तपाईँलाई भन्नु बताइदिनु। नत्र उहाँ कुनै कार्यक्रम नगरेर सर्वोच्चको निर्णयलाई पर्खौँ भन्ने भनाइ थियो। उहाँको तर्क पनि ठिक हुन सक्छ, म यो भन्दिनँ ठिक होइन भनेर। सर्वोच्चलाई हामीहरूले प्रेसर दिन हुँदैन भन्ने कुरा, तर हामीहरूले गलत कुरालाई गलत भनेनौँ भने राजनीतिक दल कसरी बन्छ? असंवैधानिक कदम भन्ने, अलोकतान्त्रिक कदम भन्ने, अराजनीतिक कदम भन्ने, बदनियतपूर्ण तवरले गरेको छ भन्ने, तर पुनर्स्थापन गर भनेर नभन्ने हो भने केही पनि अर्थ राख्दैन। हामीहरूले भन्नै पर्छ, पुनर्स्थापन गर भनेर हामीहरूले भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, जसरी संवैधानिक परिषदको अध्यादेश आयो, त्यसले नेपाली जनतामा नेपाली कांग्रेसको सभापतिप्रति अलिकति शङ्काको घेरामा राखिदिएको छ। नेपाली कांग्रेसले त राख्ने नै हो, नेपाली जनताले पनि राखिसक्यो भन्ने कुरा यहाँ पनि देखियो, काठमाडौँमा पनि देखियो। संवैधानिक परिषद जुन अध्यादेश आयो र जसले तपाईको संवैधानिक आयोगका अध्यक्ष र सदस्यहरू बन्नुभयो, त्यो व्यक्तिहरूको बारेमा मलाई के पनि भन्नु छैन। व्यक्तिहरू योग्य हुनुहुन्छ, तर जुन तरिकाले बनेको छ त्यो असंवैधानिक तरिकाले बनेको छ। त्यसलाई पनि हामीहरूले बदर गर्न, त्यत्तिकै जसरी हामीहरू यो असंवैधानिक कदम हो भनेर भनिरहेका छौँ, त्यो संवैधानिक आयोगबाट बनेका अध्यक्ष र सदस्यहरू पनि असंवैधानिकै हो र उनीहरूको नियुक्ति बदर हुनुपर्छ भनेर हामीहरूले सडकमा हिँड्नै पर्छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, केपी ओलीजी त वास्तवमा मलाई सोध्नुहुन्छ भने संहिता चाहनुहुन्छ। अहिले एउटा विधेयक आउँदैछ, अहिले जति सिडिओलाई अधिकार दिएको छ त्यो अधिकार भन्दा झन् दोब्बर अधिकार सिडिओलाई थप्ने भनेकै तपाईको यो संहिता विरोधी
उसमा गयो, कित्तामा गयो भनेर भने हुन्छ। दोस्रो कुरा, उहाँले केही दिन पहिले कर्णाली प्रदेशको नेकपाको विवादको बेलामा उहाँले भनेको कुरा म अहिले पनि झल्झल्ती सम्झिन्छु। उहाँले भन्नुभएको के थियो भने प्रादेशिक संरचना त सङ्घको प्रशासनिक इकाइ हो भनेर भन्नुभयो। यसले के बुझिन्छ भने उहाँ संघीयता विरोधी। अब आज एउटा प्रसङ्ग कोट्याउन जरुरी जस्तो लाग्छ मलाई, त्यो म उठाइदिइहाल्नु जस्तो लाग्छ। 62-63 को आन्दोलनमा हामी जेलमा थियौँ। युवराज गेवालीजी नेकपाबाट हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, अरू साथीहरू थुप्रै, रामवरण डाक्सा पनि जेलमा हुनुहुन्थ्यो, पूर्व राष्ट्रपति। भेट्न आउनुभएको थियो अहिलेको प्रधानमन्त्रीजी र अहिलेको राष्ट्रपतिजी। अनि हामीहरूलाई सम्झाउँदै हुनुहुन्थ्यो, राजाले केही पनि दिँदैन, केही गर्दैन, केही आउनेवाला छैन, तपाईहरु सिग्नेचर गरेर छुट्नुस् भनेर भन्नुभएको म अहिले पनि झल्झल्ती सम्झिन्छु। तर सौभाग्य भन्नुस् दुर्भाग्य भन्नुस्, उहाँहरू दुवैजना राष्ट्रपति र प्रधानमन्त्री। अनि कल्पना हामी के गर्छौँ भने संविधानमा गलत काम गर्नुभयो सच्याउँ भनेर हामी भन्छौँ। उहाँ त सच्याउनु सच्चिनै चाहनुहुन्न नि, उहाँको सोचै छैन भनेर मैले भन्न गएँ। भएको भए त त्यो भन्नु न थियो होला नि त्यो बेला, जुन बेला हामी जेलमा छौँ, उहाँका साथीहरू जेलमा हुनुहुन्छ, त्यो बेलाको म कुरा गर्छु, आजको कुरा होइन। यसमा राष्ट्रपतिजी एउटा सम्मानित संस्था हो। राष्ट्रपतिको संविधानको संरक्षकको रूपमा हामीले लिएका छौँ। उहाँले जुन स्टेप्सहरू, जुन कदमहरू लिनुभयो, पहिले पनि लिइरहनु भएको थियो, हामीहरूले अनदेखा गरिरहेका थियौँ। तर यसचोटि जुन अध्यादेशमा स्टेप्सहरू लिनुभयो, त्यो सरासर असंवैधानिक छ। उहाँलाई त चान्सेसहरू थियो नि, एकचोटि फर्काउन सक्नुहुन्थ्यो, विज्ञहरूसित सल्लाह गर्न सक्नुहुन्थ्यो, दलहरू छन्, दलका नेताहरूसित बसेर छलफल गर्न सक्नुहुन्थ्यो, सुप्रिम कोर्टमा पठाउन सक्नुहुन्थ्यो। तर उहाँले गर्नु भएन। उहाँले के गर्नुभयो त भने कहिले आउँछ र म सिग्नेचर गरिहाल्नु भनेर बस्नु। यस्तो अवस्थामा देश छ। यसलाई हामीहरूले ठिक ठाउँमा ल्याउनको लागि डिरेल त भइसक्यो, पटरीबाट त डब्बा त उत्रिसकेको छ। त्यसलाई धकाल धुकुल गरिकन तपाईँले पटरीमा ल्याउनु भयो भने, पुनर्स्थापन भयो भने पटरीमा आउँछ। पटरीमा आएन भने द्वन्द्व हुने खतरा बढ्छ। अब वैशाख 17 गते निर्वाचन भनेर भनेको, ल निर्वाचन भइगयो वैशाख 17 गते भने पनि धेरै पटरीको बाट त्यो घचर गरिकन ढकढक ढकढक गर्छ नि, ट्रेन त चढ्नु भएको होला नि त, अप्ठ्यारो भइकन पनि चढिन्छ। र 17 गतेपछि तपाईँको ठिकै होला। तर के यो 17 गते वैशाखमा निर्वाचन गराउनको लागि यत्रो घटना घट्या हो त यो देशमा? विघटन भएको होला त संसद? प्रचण्डजी र माधवजीलाई देखाइदिन्छु भनेर मात्रै भएको होला त यो? कि अरू केही कुराहरू यहाँ छन्? विद्वान साथीहरूले, यहाँ हुनुभएका विद्वान साथीहरूले त्यो विषयमा पनि अलिकति तपाईहरू छलफल गर्नुहोस्। आफ्नै बिचमा पनि तपाईहरू मनन गर्नुहोस्, के हुन सक्छ। हामी द्वन्द्वको एउटा अँध्यारो कोठा टनेलमा हामी छिर्छौँ। त्यो अँध्यारो कोठा माने टनेलबाट बाहिर निस्किँदा उज्यालो हुन्छ कि
अँध्यारैमा हामीहरू छिरिरहेका हुन्छौँ, निस्किन गाह्रो हुन्छ, अहिले भन्न सक्ने अवस्था छैन। हुन त अघि कृष्ण पहाडीजीले भन्नुभयो अर्को खिलराज रेग्मीको खोजी हुन सक्छ भनिकिन, तर त्यो बेलासम्म हामीहरूले बनाएका संविधान नेपाली जनताको स्वामित्वको संविधान हो। यो संविधान धुजा भइसकेको हुन्छ। त्यसकारण समयमै हामीहरू सचेत हौँ। पुनर्स्थापनको लागि यो प्रतिगमनको कदमको पुनर्स्थापनको लागि माने प्रतिगमनको कदमकोलाई सच्याउनको निम्ति संसद पुनर्स्थापनको जुन नागरिक समाजले शान्ति समाज उहाँहरूको जुन वैचारिक समूह छ त्यसले जुन एउटा आह्वान गरेको छ त्यसलाई हामी सबै राजनीतिक दलहरू मिलेर अगाडि बढौँ। यही शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद।